बोलो वराह भगवानको। यो पृथ्वीमा हामीले रहेर पृथ्वीलाई हामीले केही अर्पण गर्नु पर्दछ। यहाँ यही आउँछ कि पितृहरूको लागि हामीले केही अर्पण गर्नु पर्दछ। हामीले राम्रो कार्य गर्यौँ भने हामीलाई स्वर्गको बाटो खुल्नेछ, हामीलाई मोक्षको बाटो खुल्नेछ। यदि हामीले नराम्रा कर्महरू मात्र यो संसारमा रहेर गर्यौँ भने हाम्रो उद्धार हुनेवाला छैन भनेर वर्णन गरिएको छ। भनिन्छ यो संसारमा रहेर जबसम्म रहन्छ सत्कर्म गरौँ, राम्रो कर्म गरेर रहन सकिन्छ भने राम्रै मात्रै कर्म गरौँ। किनकि यो संसारमा जति रहे कीर्तिर यस्य सजीवती भनिन्छ, संसारमा रहन्जेल त छँदैछ, तर मरेर गएपछि पनि यदि हाम्रो कीर्ति रहेको छ भने ती गएका पितृहरूले सज्जन जीवनमा दुःखलाई प्राप्त गर्नु पर्दैन, कुनै पनि प्रकारको पीडाहरू झेल्नु पर्दैन उनीहरूले। त्यस कारणले गर्दा त्यस पृथ्वीको रक्षा गर्नको लागि स्वयं वराह भगवानले अवतार धारण गर्नुभयो। हामी त मानव हौँ, हामीलाई त चेतना छ, हामी त मनुष्य हौँ, हामी ज्ञानी छौँ, हामी देवता बन्नुपर्छ न कि हामी राक्षस। हामी देव बन्नमा पनि तयार छौँ। र संसारमा 84 लाख जुनीको जुन वर्णन गरिएको छ, ती 84 लाख जुनीमा गरुड पुराणले के वर्णन गरेको छ भनेदेखि प्रेत बन्छ भने केवल मनुष्य बन्छ, अरू कुनै जीव बन्दैनन् भनेको छ। प्रेत बन्छ भने पनि मनुष्य बन्छ र देवता बन्छ भने पनि मनुष्य बन्छ, अरूबाट प्रेत कोही बन्दैन। मनुष्य जोनीबाट नै जीवको उद्धार हुने गर्दछ। र यो मनुष्य जीवन पाएको बेलामा हामीले सत्कर्म गरेनौँ र हामीले ईश्वरको आराधना गरेनौँ, हामीले यही संसारको लालन पालन पोषण आदि इत्यादिमै आफ्नो समयलाई व्यतीत गरिदियौँ भनेदेखि सज्जन फेरि पछुताउनु पर्छ, फेरि यो संसारमा जन्म लिनुपर्छ, फेरि यो संसारबाट एकपटक मानव देहलाई त्याग्यो भने पुनः 84 को चक्करमा लागिन्छ। र 84 को चक्करमा लाग्दा भुसुना बने पनि, अरू ठुल्ठुला जीव बने पनि प्रेत पनि बनिँदैन र देवता पनि बन्न सकिँदैन। देवता बन्ने र आफूलाई चिन्ने विशेष समय भनेको यो मानव देह हो। भरतजी महाराजले देहलाई त्याग गर्नुभयो, मृग बन्नुभयो, मृगलाई देह त्याग गरेर जब फेरि जड भरतको रूपमा आउनुभयो तब उहाँले परम पदवीलाई प्राप्त गर्नुभएको थियो। बोलो गोविन्द भगवानको। त्यस कारणले गर्दाखेरि पनि गरुड पुराणमा वर्णन यस्तो आउँछ कि जीवले त मृत्यु भए पछाडि यति दुःख र यति कष्टलाई प्राप्त गर्छ गरुड, त्यो विषयमा पनि म बताउने छु। जीव कुन प्रकारले मृत्युलाई प्राप्त गरेर मृत्यु भएपछि 10 दिनसम्म उसले के गर्छ, 10 दिनसम्म हामीले पिण्डदान किन गर्छौँ र श्राद्ध हामीले किन गर्ने, पिण्डदान गरिसकेपछि जीवनभरि श्राद्ध गर्ने के जरुरी छ र श्राद्ध आदि इत्यादिमा भान्जा या चाहिँ नाति आदि इत्यादि या ज्वाइँलाई भोजन गराउने के परम्परा छ, उनीहरूलाई गराएको भोजन उहाँ हाम्रो पितृहरूले कसरी पाउँछन्, यो विषयमा पनि गरुड पुराणमा वर्णन गरिएको छ। हामीले यहाँ गरेको कर्म कसरी उनीहरूले उहाँबाट लिइरहेका हुन्छन्, यो विषयमा पनि वर्णन गरिएको छ। गरुड पुराणमा आउँछ कि मनुष्यले एकचोटि जीवन पाएको हुन्छ। मनुष्य जीवन भनेको यस्तो चाबी हो जुन चाबीलाई दायाँ घुमाइदिनु भयो भने खुल्छ र बायाँ घुमाइदिनु भयो भने बन्द हुन्छ। एउटा अन्धो रहेछ सज्जन, अन्धो बिचरा धेरै ढोका भएको एउटा हलमा पसेछ। त्यो हलमा पसेर अन्धो त आँखा देख्दैन, छामछुम गर्दै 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 ढोका खोज्दै जाँदो रहेछ। ठुलो हलमा एउटा मात्रै ढोका रहेछ, याद गर्नु है, हल ठुलो ढोका एउटा, खोज्दै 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 गयो हातले। जब ढोका आयो, ढोका आको बेलामा उसको काहीँ चिलाएछ, कन्याउन थालो, हिँड्दै गयो, ढोकालाई छोडो, फेरि चक्कर त्यही, फेरि चक्कर त्यही, 84 चक्कर घुमेको घुमै जब त्यो ढोकाबाट निस्किने बेला आउँछ त्यति बेला कामले सताउँछ, क्रोधले सताउँछ, लोभले सताउँछ, मोह मद र मात्सर्य आदि हाम्रो मनमा बढ्दै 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 जान्छन्। हामीले मुक्ति पाउने जुन द्वारबाट निस्किने समय छ त्यो समयलाई त्यसै त्यागिदिन्छौँ। बोलो गोविन्द भगवानको। अनि हाम्रो शिरमा हात हुन्छ, ईश्वरले हामीलाई केही गरेनन्। भगवान भन्नुहुन्छ
यदि मनुष्य जीवन दिएको बेला उसले आफ्नो लागि गर्न सक्दैन भने म उसको लागि केही पनि गर्न सक्दिनँ, मेरो बसमा पनि छैन त्यो कुरो। उसले आफैले गरेर जीवनलाई सुधार्ने हो भनेर भगवानले भन्नुभएको छ। पिण्डदान किन भन्यो? पिण्ड माने शरीर, दान भनेको समर्पण। शरीरलाई जिउँदैमा पनि ईश्वरप्रति समर्पण गरेर हामीले पिण्डदान गर्न सकिन्छ। बोलो गोविन्द भगवानको। मैले अगाडि वर्णन गरेको छु, 2 जना व्यक्तिहरूको श्राद्ध आदि इत्यादि तर्पण नभए पनि उनीहरूको उद्धार हुन्छ भनेर गरुड पुराणले वर्णन गरेको छ। सुन्नुहोला कस कसको उद्धार हुँदो रहेछ। एउटा त हुन्छ वास्तविक सन्त, जसले यो संसार सम्बन्धी कुनै पनि माया मोह ममता आदि इत्यादि सबैलाई त्याग गरेको छ, जसले संसारप्रति कुनै लालच गर्दैन, जसले सबैलाई बराबर दृष्टिकोणले हेरिरहेको हुन्छ, जसले सबैलाई राम्रो विचार गरिरहेको हुन्छ, त्यस्ता साधु, त्यस्ता सन्त, त्यस्ता ज्ञानी तपस्वीहरूको कसैले पनि यदि पिण्डदान र तर्पण गर्दैन भने पनि उनीहरू स्वतः मुक्त भइसकेका हुन्छन्। उनीहरूलाई केही गर्ने जरुरत छैन, किनकि उनीहरूले जिउँदैमा आफ्नो शरीरलाई ईश्वरमा अर्पण गरिसकेका हुन्छन्। बोलो गोविन्द भगवानको। तर मनुष्य जीवनमा यदि उद्धारलाई प्राप्त गर्ने एउटा विशेष साधन भनेर यही देह हामीलाई मिलेको छ र यो 9 द्वार रूपी देहबाट पनि यदि हामीले ईश्वरलाई प्राप्त गरेनछौँ भनेदेखि फेरि हामीलाई यो मिल्नको लागि धेरै गाह्रो छ सज्जन, धेरै दुर्लभ छ। यो देह अति दुर्लभ हो। यो दुर्लभ देहले ईश्वरको चिन्तन, ईश्वरको आराधना, भगवानको ध्यान, भगवानको मनन गरिरहन जरुरी छ। भित्रबाट भगवानको नाम चलिरहन जरुरी छ। अन्तर्हृदयमा भएको ईश्वरलाई चिनिरहन जरुरी छ। भगवान भन्नुहुन्छ, मैले तिमीलाई जन्म दिएँ, जन्म दिँदाखेरि नै मैले तिमीलाई बाचा बन्धन गराएर पठाएको थिएँ। तिमीले पनि भनेका थियौ म हजुरलाई भजिरहन्छु, म हजुरको चिन्तन गरिरहन्छु, तर तिमीले संसारमा आएर सारा कुरालाई बिर्सिदियौ। यही तिम्रो नासमझी हो। त्यस कारणले गर्दा तिमीले जुन मनुष्य देह पाएको छौ, यही देहबाट आफूलाई देवतुल्य बनाउन सक्छौ, आफ्नो जीवनलाई सुधार। गरुड ध्यान दिएर सुन, यही अगाडि गएर वर्णन गरिएको छ कि व्यक्तिले मरेर गइसकेपछि आफ्ना सन्तान र सन्ततिहरूबाट कस्तो प्रकारको आशालाई उसले मनमा राखेको हुन्छ, के प्राप्त गर्ने चाह उसको मनमा हुन्छ, त्यो पनि बताउने छु म तिमीलाई। तर संसारमा आएर यदि पितृको लागि हामीलाई जसले जीवन दान दिनुभएको छ, जसले हामीलाई यो संसार टेकाउनु भएको छ, उहाँको लागि केही अर्पण गर्न जरुरी छ, गर्नै पर्ने हुन्छ। वराह अवतारको कथा बताउनु हो। अगाडि भन्नुहुन्छ, देवर्षिणाञ्च नारद, जसले चाहिँ दिव्य ज्ञान दिव्य उपदेश दिने गर्नुहुन्छ, तृतीय अवतारमा नारदको रूपमा जन्म लिनुभयो र सारा जीवलाई ज्ञान दिनुभयो। ज्ञानम ददाति नारद, जसले चाहिँ ज्ञान दिने गर्दछ तिनलाई नारद भनिन्छ। ती नारदको रूपमा अवतार ग्रहण गरेर अनेक प्रकारका ज्ञान शिक्षाहरू दिएर हर व्यक्तिहरूको मन मस्तिष्कमा उज्जवलता प्रदान गर्नुभयो। त्यस्ता देवर्षि नारदको अवतारको वर्णन गरियो र भगवान नारायणले स्वयं गरुडलाई भन्नुहुन्छ, गरुड, जुन गङ्गा मेरो चरणबाट निस्किएको हो त्यो त त्यति पवित्र छ, जुनमा स्नान गर्नाले जुन गङ्गामा गएर गङ्गासम्म पुग्नु पनि पर्दैन। गङ्गाको टाढाबाटै गङ्गा गङ्गेति यो ब्रूयात् योजनानां सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम स गच्छति। परैबाट पनि यदि गङ्गा गङ्गा भनेर भन्ने गर्दछ भने पनि उसको गङ्गाले पापलाई प्रक्षालन गर्छिन्। त्यस्तै प्रकारले मेरो चरणबाट निस्किएको गङ्गा त यति पवित्र छ भने मेरो मुखबाट निस्किएको यो गरुड पुराणले कसलाई पवित्र नबनाउला र? सबैलाई पवित्र बनाउनेवाला
गरुड पुराण हो। यसमा विशिष्ट हाम्रो जीवनसँग सम्बन्धित कथाहरूलाई वर्णन गरिएको छ। आज त केवल परिचय मात्रै दिइन्छ। यस गरुड पुराणमा विशेष गरेर श्लोकहरू 19,000 भनेर वर्णन गरिएको छ, तर यसमा अहिले श्लोक अति नै थोरै छ। बाँकी श्लोकहरू प्राय लुप्त भइसकेका छन्। एकदम कम श्लोकमा छ यो गरुड पुराण। तर पनि यो श्लोक जति नै भए पनि यसबाट जुन ज्ञान प्राप्त हुन्छ त्यो अति नै दिव्य र भव्यको ज्ञान छ। सुतजी महाराजलाई सौनकादि 88,000 ऋषिवरहरूले सोद्धाखेरि सुतजी महाराजले भन्नुभयो, अब त्यही हो तिमीहरूले गर्नुपर्ने। संसारमा आएको छौ, संसारको कर्तव्य, संसारको काम के हो त्यसलाई भुल्नु हुँदैन। ईश्वरले दिएको देहले ईश्वरलाई नै समर्पण गर्नुपर्छ। भगवानले यदि हात दिएको छ भने भगवानको भजन कीर्तनमा ताली बजाएर भगवानलाई धन्यवाद दिनुपर्छ। हे भगवान, हजुरले हामीलाई दुईटै हात अर्पण गर्नुभएको छ। अरू त म हजुरलाई केही पनि दिन सक्दिनँ, तर हजुरलाई ताली बजाएर म धन्यवाद दिन सक्छु भनेर हामीले ताली बजाएर ती ईश्वरलाई धन्यवाद दिनुपर्दछ। बोलो गोविन्द भगवानको। त्यसरी हामीले धन्यवाद दिन सक्छौँ ईश्वरलाई। चरण भगवानले दिनुभएको छ, चरणको बदलामा हामीले केही दिन सकेनौँ, तर भगवानलाई हामीले भन्नुपर्दछ, भगवान हजुरले चरण दिनुभएको छ, हामीले केही दिन सकेनौँ, तर हजुरको धामसम्म, हजुरको जहाँ कथा लागिरहेको छ त्यहाँसम्म आएर भए पनि हामीले भगवानलाई धन्यवाद दिनुपर्दछ। चरण दिनुभएको छ, नेत्र दिनुभएको छ ईश्वर, हजुरलाई अरू केही दिन नसके पनि आँखाबाट हजुरको दर्शन गरेर धन्यवाद दिन्छौँ हामी। कान दिनुभएको छ, कानबाट हजुरको कथा श्रवण गरेर हजुरलाई धन्यवाद दिने गर्दछौँ। यसरी हामीले भगवानले दिएको देह भगवानलाई नै अर्पण गऱ्यौँ र भोलि गर्छु नभनिकन सत्कर्म गर्नको लागि आजैबाट गऱ्यौँ र भगवानको नाम जप्नको लागि हामीले कन्जुसाइ गरेनौँ। भगवानको नाम जपिरह्यौँ भने ईश्वरले हामीलाई अवश्य करुणा गर्नुहुनेछ र हामीले यमलोक आदि इत्यादिमा यमराजका दूतद्वारा पीडित भएर दण्ड पाउँदै पिटाइ खाँदै दौड्नु पनि हामीले पर्दैन। यो विषयमा पनि गरुड पुराणमा वर्णन गरिएको छ। बोलो नारायण भगवानको। आउनुहोस् एउटा भजन सुनौँ, त्यसपछि फेरि हामी अगाडिका कथा प्रसङ्गहरूको चर्चा गर्नेछौँ। बालकृष्ण भगवानको जय हो। जीवले कस्तो खालको कर्म गरो भने परलोकलाई सुधार्न सक्छ, कस्तो खालको कर्म गर्नाले उसले परलोक बिगार्छ भन्ने विषयमा वर्णन गरिन्छ। व्यक्तिले यदि यस लोकमा रहेर अरूको हित चिताउँछ, अरूको उन्नतिको लागि उसको मन प्रसन्न हुन्छ, अरूले गरेको राम्रो कार्य देख्दा जसको मन प्रसन्न हुन्छ, उसले अन्तिम समयमा यस लोकलाई छोडेर परलोकमा जाँदाखेरि यमराजका दूतहरूबाट पिटाइ खाएर रुनु पर्दैन। र जसले चाहिँ यस लोकमा रहेर अरूले दुःख पाएको हेर्न मात्रै चाहन्छ, अरूको कष्टलाई देखेर ऊ खुसी हुने गर्दछ, अरूले गरेको नराम्रो कार्य र अर्काको अपमान भएको देख्दाखेरि जो धेरै खुसी हुने गर्दछ, त्यस्ता व्यक्तिले अत्यन्तै घोर नरकमा गएर बस्नु पर्दछ। जसले चाहिँ यस लोकमा रहेर परोपकार गरिरहेको हुन्छ, अर्काको उद्धार गरिरहेको हुन्छ, अर्काको कल्याण गर्नको लागि परिरहेको हुन्छ, उसले कहिल्यै पनि यो दुःख कष्टमा पर्नु पर्दैन। जसले सज्जन आफ्नो माता पिताको, जसले आफ्ना पूर्वजहरूको श्राद्ध गर्दैन, गरुड पुराणले के भनेको छ भने त्यस्ता व्यक्तिलाई त ब्रह्म हत्याको पाप लाग्छ भनेको छ। श्राद्ध गर्न जरुरी छ, तर्पण गर्न जरुरी छ, अत्यन्तै जरुरी कुरा हो। यदि कसैले आफ्नो पूर्वजहरूको नाममा तर्पण, पिण्ड, तिथिमा ब्राह्मण भोजन आदि इत्यादि गराउँदैन भने उसलाई ब्रह्म हत्याको पाप लाग्छ भनेर गरुड पुराणले वर्णन गरेको छ। याद गर्नुहोला, सुन्दर कुराहरू वर्णन गरिएको छ। तर्पण होम करहि विधि नाना,
विप्रजेवाहि देहि बहुदाना तुम्हते अधिक गुरहि जिय जानी सकल भाय से वही सनमानी। तर्पण आफ्ना पिता आफ्ना पूर्वज जसले हामीलाई यो संसार दिए, हामीले उहाँको लागि केही दिन सकेनौँ तर तर्पण पिण्ड आदि इत्यादि दिउँ भने उनीहरूले प्राप्त गर्नेछन्। ब्राह्मणलाई भोजन गराउन पनि अनिवार्य छ भनेर वर्णन गरिएको छ। तर्पण होम करहि विधिनान, तर्पण पिण्डदान ब्राह्मण भोजन जसले आफ्ना पिता पुर्खाहरूको लागि गराउने गर्दछ उसले सज्जन यस लोकमा पितृहरूको आशीर्वादबाट नाम कमाउनेछ। उसको गर्भमा सन्तान नहुने यो दोष कहिल्यै हुँदैन। उसलाई पितृहरूको आशीर्वाद मिल्छ र पितृहरूको आशीर्वादद्वारा उसले सुन्दर सन्तान र सन्ततिलाई जन्म दिने गर्दछ जसबाट यस लोकमा उसको नाम हुने गर्दछ। यो पितृहरूको कृपा हो, पितृहरूले दिएको आशीर्वाद र भगवानको कृपा नभइकन यो संसारमा रहेर व्यक्तिले जीवनलाई परमार्थपट्टि लान सक्दैन। व्यक्तिले त सज्जन जन्मिँदैखेरि 3 ऋणलाई लिएर आएको हुन्छ, देव ऋण, ऋषि ऋण र पितृ ऋण। देवताहरूको ऋण हामीले तिर्नै पर्ने हुन्छ। यो 3टा ऋण नतिरिकन मर्यौँ भने पनि हामीले जीवनमा ईश्वरलाई प्राप्त गर्न सक्दैनौँ। देव ऋण हामीले कसरी तिर्ने त भन्दा ती जुन देवताहरूले जङ्गलमा भएका रुखका पत्रहरू खाएर जुन शास्त्रहरू लेख्नु भएको छ, जुन ग्रन्थहरू लेख्नुभयो, अनेकानेक ग्रन्थहरूको निर्माण गर्नुभयो, रचना गर्नुभयो, अनन्त शास्त्रहरू छन्, अनन्त ज्ञानहरूले भरिपूर्ण भएको यो ग्रन्थ छ। यो ग्रन्थको अध्ययन गरेर यो ग्रन्थहरूबाट पूजा घरमा लगाएर देवताहरूको पूजा गरेपछि हामी देव ऋणबाट मुक्ति हुने गर्दछौँ। ऋण त हामीले लिएरै आएका हुन्छौँ जन्मँदैखेरि र देव ऋणबाट मुक्ति हुनको लागि हामीले देवताको दर्शन गर्ने, मन्दिरमा गएर दर्शन गर्ने, ईश्वरको कथाहरू सुन्ने र यी देवताहरूका कथा लेखिएका शास्त्रहरूको अध्ययन गर्ने। त्यति गर्नाले हामी देव ऋणबाट मुक्त हुन्छौँ। यसै गरी ऋषि ऋण बताइएको छ। जुन चाहिँ ऋषि महर्षिहरूले शास्त्रहरूको लेखन गर्नुभएको छ, ती शास्त्रहरूले वर्णन गरेका, ती शास्त्रहरूले दर्शाएका कुरालाई हामीले हेरेर पढेर मात्रै नभएर त्यसमा भएका कुराको मनन र चिन्तन र नियम पालन गरेर ऋषिवृन्दहरूले लेखेको शास्त्रको सम्मान गरियो भने हामीलाई ऋषि ऋणबाट पनि मुक्ति मिल्छ। यस्तै प्रकारबाट पितृ ऋण सबैभन्दा ठुलो ऋण भनिएको छ। जिउँदो हुँदा सज्जन सकेसम्म माता पिताको सेवा गर्नुपर्छ। मृत्यु भएपछि माता पितालाई पिण्डदान त्यो अलग कुरा हो, तर्पण अलग कुरा हो, त्यो जरुरी छ, श्राद्ध जरुरी छ। तर जिउँदो माता पितालाई पनि कहिल्यै दुःखी बनाउनु हुँदैन। गरुड पुराणले भन्छ जिउँदो हुँदा पनि हामीले ती माता पिताको सेवा सम्मान सधैँ गर्नुपर्छ र मृत्यु पश्चात पनि हामीले ती माता पिता जसले हामीलाई यो संसार देखाए, जसको कृपाले हामी यो संसारमा रहन सक्यौँ, उहाँहरूको लागि हामीले तर्पण र पिण्डदान आदि गर्नुपर्छ। यदि त्यो कार्य गर्दैन भनेदेखि उसलाई ब्रह्म हत्याको पाप लाग्छ भनेर गरुड पुराणमा वर्णन गरिएको छ। र हामीले जुन तर्पण पिण्ड आदि दान गरेर आफ्ना पितृहरूको लागि दान गरिन्छ, सकिन्छ भनेदेखि 1 वर्षसम्म दान गर्नु भनेर वर्णन गरेको छ। हाम्रा पूर्वजहरूको मृत्यु भयो भने 1 वर्षसम्म हामीले कन्टिन्यू ब्राह्मणहरूलाई भोजन गराउनु पर्छ अरे।
कन्टिन्यू हामीले दान गरिरहनुपर्छ। यदि त्यति शक्ति छैन, सामर्थ्य छैन भनेदेखि हामीले जुन तिथिमा उसको मृत्यु भएको हो, महिनाको 2टै तिथिमा हामीले उसको लागि केही दान गर्ने, उसको नाम लिएर हामीले भान्जा भान्जीलाई भोजन गराउने, ज्वाइँलाई भोजन गराउने अथवा ब्राह्मणलाई घरमा बोलाएर भोजन गराउने, त्यसो गर्नाले ती पितृहरूले जुन यात्रा गर्दैछन् त्यो यात्रा गर्दाखेरि दुःख र कष्टलाई झेल्नु पर्दैन। सज्जन, 10 दिनसम्म जुन जीव मरेको हुन्छ त्यो मरेको जीवको आत्मा कहीँ गएको हुँदैन, 10 दिनसम्म घुमिरहेको हुन्छ। जुन प्रकारले 10 दिनको दिन गर्भधारण गरेको व्यक्तिको भित्र कललम त्वयकरात्रेण पञ्चरात्रेण बुद्बुदम दशाहे नतु करकन्दु, जुन प्रकारले गर्भधारण गर्दा 10 दिनको दिन एउटा बयरको दाना जस्तो गर्भमा रहन्छ, त्यस्तै प्रकारले यो 10 दिनसम्म गरेका जुन कर्म छन् यिनीहरूद्वारा उसको आकार बन्दै जान्छ। एक दिनमा दिएको पिण्डले एउटा आकार बन्छ, अर्को दिनमा गरेको पिण्डले अर्को आकार बन्छ र 10 दिन पछाडि त्यो प्रेत बनेर घुम्न थाल्छ। जब यदि उसले जीवनमा हामीले वृक्षरोपण गर्नुपर्छ, हामीले दीप बाल्नुपर्छ मन्दिरमा, हामीले ब्राह्मण आदि इत्यादिलाई भोजन गराउनुपर्छ, हामीले छोरीको छोरो भान्जालाई भोजन गराउनुपर्छ, हामीले ज्वाइँलाई भोजन गराउनुपर्छ, तिथिको दिनमा यदि त्यो गरियो भने हामीलाई धर्मशास्त्रले वर्णन गरेको छ पितृहरूको आशीर्वाद हुन्छ। र पितृहरूको आशीर्वाद यदि जुन घरमा हुन्छ त्यो घरमा लुला लङ्गडा व्यक्तिको जन्म हुँदैन र त्यो घरको नारीको कोख कहिल्यै पनि खाली हुँदैन भनेर वर्णन गरिएको छ। बोलो गरुडजी भगवानको। कहिल्यै खाली हुँदैन, तर कर्म गर्नुपर्छ। जब त्यो जीवले प्रेत बनेर भट्किन थाल्छ, यदि उसले जीवनमा जीवित हुँदाखेरि वृक्षारोपण गरेको छ, रुखहरू रोपिदिएको छ भनेदेखि उसले मरेर जब हिँड्नुपर्छ 271 योजन यात्रा गर्नुपर्छ उसले एक दिनमा। एक योजनमा 4 कोस हुन्छ, एक कोसमा 3 किलोमिटर हुन्छ, यसरी अनुमान लगाउनुहोस्। त्यति उसले हिँड्नुपर्छ। त्यो हिँड्दा धेरै दुःख धेरै कष्ट प्राप्त गर्छ। उसले अगाडि बढ्दै जाँदा उसले ठुल्ठुला ढुङ्गा, ताता ढुङ्गा, तीखा ढुङ्गामा टेक्दै हिँड्नुपर्छ। र यदि उसले जीवनमा जिउँदो हुँदाखेरि वृक्षहरू रोपेको छ भने उसले त्यहाँ छाहारा लिन पाउँछ। त्यो वृक्षहरूको शीतलतालाई ताप्दै उसले यात्रा गर्न पाउँछ। तर उसले यस लोकमा रहेर कुनै खालको पनि सत्कर्म गरेन भनेदेखि उसले यात्रा गर्दाखेरि धेरै दुःख र कष्टलाई प्राप्त गर्छ। जीवनमा यदि यस प्रकारको कष्ट, यस प्रकारको दुःख नहोस् भन्ने जसले चाहन्छ उसको हृदयमा सधैँभरि अरूको भलो होस्, अरूको उद्धार होस् र अरूको जय जय होस् भन्ने जसको हृदयले बोल्छ, जसको हृदयमा यो भावना छ, उसले जीवनमा मृत्यु पश्चात पनि दुःख कष्टलाई झेल्नु पर्दैन। बोलो बालकृष्ण भगवानको।